नमस्कार दर्शकहरु, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। यति बेला हामी धुली खेलको यो खावामा छौँ। जो कोही व्यक्ति पनि यो ठाउँमा आएर आफ्नो परिवारसहित इन्जोय गर्न सक्छन्। योभन्दा अगाडि पोखरामा रहेको जिपलाई काठमाडौँभन्दा धेरै टाढा थियो, तर भ्यालीदेखि एकदमै नजिक यो धुली खेलमा नै जिप लाइन प्रारम्भ भएको छ। यसर्थमा धेरै व्यक्तिहरूले परिवारसहित यो ठाउँमा आएर इन्जोय गर्न सक्छन्। वास्तवमा यही देशका युवाहरू मिलेर विदेशको सपनालाई त्यागेर यही देशमा केही गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। आज हाम्रो देशभन्दा बाहिर जाने युवाहरूको संख्या दिन प्रतिदिन बढ्दो छ, तर यी युवाहरूले वास्तवमै भन्ने हो भनेदेखि आफ्नै नेपालभित्र राम्रो सम्भावना खोजेका छन्। आफ्नै देशभित्र केही गर्न सकिन्छ भन्ने एउटा नमुना प्रस्तुत गरेका छन्। स्पिड कति हुन्छ पर आवर? पर आवर स्पिड वेट अनुसार हुन्छ। वेट अनुसार? ए 65। यहाँबाट कति मिनटमा हामी पारी पुग्न सक्छौँ? एक मिनट बिस सेकेन्ड। कति दूरी हो यो? 1100 मिटर। यो तपाईँको चाहिँ पहिलोचोटि हो? पहिलोचोटि काठमाडौँको नजिकै अथवा धुलीखेलमा यो जिप फ्लाइ आएकोमा कति खुसी हुनुहुन्छ? खुसी लागिरहेको छ। अब नयाँ नयाँ टाइपको स्पोर्टहरू आइरहेको छ है, त्यो काठमाडौँ नजिकै छ। कस्तो फिल गर्नुभयो भर्खरै मात्र तपाईँले गर्नुभयो होइन जिप फ्लाइ? हजुर हजुर, एकदम एक्साइटमेन्ट थियो, गऱ्यो एकदम रमाइलो होइन, किनभने हल्का डर पनि एकदम एडभेन्चर, एकदम खुसी लाग्यो। जुन हुन्थ्यो नि योभन्दा अगाडि कुनै गर्नुभएको थियो जस्तो प्याराग्लाइडिङ बन्जीहरू? हजुर हजुर, छैन, यो मेरो फर्स्ट टाइम हो। हजुर, एकदम रमाइलो होइन, त्यो सोचेभन्दा अनएक्सपेक्टेड रमाइलो भयो, एकदम खुसी लाग्यो। स्पिड कति रहेछ? स्पिड हजुरको अब त्यो हेर्ने भ्याएन है, अब हजुरको एकदम सर्ट टाइम पिरियडमा पुग्यो, थाहा नै भएन। एक मिनट बिस सेकेन्डमै पुर्याउँछ रहेछ। हजुर हजुर, भन्नुभएको थियो, त्यति जति नै लागेन, मलाई त एकदम छिट्टो चाँडै जस्तो लाग्यो। हजुर, के सोच्नुभयो बिचमा? बिचमा खासै के पनि सोचेन, डराइरहेको थियो, डर पनि लागेन, एकदम रमाइलो भयो। हजुर, ओके। कसरी थाहा पाउनुभयो यसको बारेमा? हजुर, मैले अनलाइन हेरेको थिएँ, त्यहीँबाट थाहा पाएको। भनेपछि काठमाडौँको नजिकै धुली खेलमा यो खावामा राखेको यो जिपलाई गजब छ। हजुर, एकदमै। एकचोटि सबैले गर्नुपर्छ यो जिपलाई? गर्नुपर्छ एकदमै। कतिलाई त होइन डर हुन्छ अथवा गरौँ नगरौँ भइरहेको हुन्छ नि, के भन्नुहुन्छ तपाईँ? डराउनु पर्दैन, एकदम रमाइलो छ होइन, केही पनि हुँदैन, सबैजना आएर गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु। नजिकै बनेपाबाट आउनु भएको रहेछ होइन, धुली खेलमै यो जिप लाइन अथवा जिप फ्लाइ गर्न पाउँदा कस्तो लागिरहेछ? एकदम रमाइलो। योभन्दा अगाडि पोखरामा थियो भन्ने कुरा थाहा थियो? अँ थाहा थियो, तर गरेको चाहिँ थिएन। गर्नुभएको थिएन? प्याराग्लाइडिङ गर्नुभएको छ? छैन, फर्स्ट टाइम हो एडभेन्चरवाला। हजुर, कस्तो लागिरहेछ, अब कस्तो होला भन्ने लागिरहेछ? मलाई त रमाइलो लागिरहेछ, डर भने छैन। ओके, म भरे तपाईँलाई तल गइसकेपछि सोध्नु होला नि। कति डर लाग्यो हजुर? डर त एउटा लागेन, केही पनि लागेन। अँ, यहाँ पुगेपछि अलिकति डर लागेको थियो हजुर, अनि केही पनि डर लागेन। जिन्दगीमा मजा आयो? मजा आयो, यो गर्नै पर्छ सबैले, गर्नुपर्छ, रमाइलो हुन्छ। एकचोटि एकचोटि जीवनमा गर्नुपर्छ हो नि, जीवनमा एकचोटि गर्नै पर्छ हैन? हो नि। ओके, हवा का प्रेशर बहुत ज़्यादा है, अगर आप आपके पैरेलल हवा आ रही है तो आपकी स्पीड ऑब्वियसली तेज होगी, और आपके अपोजिट साइड विंड होती है तो आपकी स्पीड कम हो जाती है। तो इसलिए हमारे पास दो कैटेगरी है, हमें दोनों को मेंटेन करना पड़ता है, सुपरमैन भी और क्लासिक भी। अगर स्लोप देते हैं तो
क्लासिक यहाँ तक नहीं पहुँच पाएंगे और उनके कम स्पीड हो जाएगी, जैसे स्लोप ऊपर होगा तो सब सब रुक जाएंगे वहाँ पर। इधर सुपरमैन सीधे इधर पहुँच जाएगा, सुपरमैन नहीं आने का। वो किसलिए होता है ये जो क्लासिक होता है ना, क्लासिक तो बैठ के आएगा, वो कैसे इधर नहीं पहुँचता है? ये होता है कि आपका पूरा विंड होता है ना, तो वो तो पूरा स्ट्रेट होगा, स्ट्रेट होगा, तो वो हवा का प्रेशर उतना ही फोर्स करेगा उसको, और सुपरमैन लेट के आएगा तो उसको उतना इफेक्ट भी होगा, आगे ज़्यादा होगा, वजन भी ज़्यादा होगा। उसमें दो दो पुली भी यूज़ होती है, स्पीड ज़्यादा होती है, इसका वेट बहुत कम है, उसका स्पीड भी उस हिसाब से कम होगी, जितना ज़्यादा वेट होगा उतना स्पीड ज़्यादा होगा, जितना ज़्यादा होगा वो स्पीड में आएगा, स्पीड और ज़्यादा होगा। अनि यो जिप लाइन जसरी सुरु भएको छ होइन धुलिखेलमा, कति समय भयो यो औपचारिक उद्घाटन? यो औपचारिक रूपले चल्न थालेको लगभग तपाईँको 3 महिना जति हुन लाग्यो। हजुर, 3 महिना चाहिँ कम्प्लिट भएर अब तपाईँको 4th महिना रन हुँदैछ औपचारिक रूपमा चलाउनु हाम्रो सुरु भएको। त्योभन्दा अगाडि हाम्रो टावर बनेर हामीले लगभग ट्रायल फेज चाहिँ हाम्रो तपाईँको लगभग 2 महिना जति हामीले ट्रायल नै गरायौँ। ट्रायल फेजमा हामीले सबै अब के कसरी गर्ने, के कतिसम्म हाम्रो सकिन्छ सबै हामीले ट्रायल फेज गरेर पछि बल्ल हामीले पब्लिकलाई ओपन गरेका हौँ। अब अहिले यसमा जसरी निर्माणदेखि जसरी तपाईँहरूले नै गर्नु भएको छ, तपाईँ टिम छ अथवा तपाईँ मात्रै? यसमा हाम्रो टिम हुनुहुन्छ, म छु अनि मेरो एकजना पार्टनर दाइ केदार थापाजी हुनुहुन्छ अनि एकजना विवशजी हुनुहुन्छ, साथ हाम्रो पार्टनर हुनुहुन्छ, हामी 3 जना छौँ अहिलेसम्म चाहिँ यसमा। 3 जनाले चाहिँ चलाउनु? हजुर। यो कन्सेप्ट चाहिँ पहिला पोखरा मात्रै थियो अथवा यो चाहिँ जिपलाइन पोखरा मात्रै चलिरहेको थियो होइन, यो कन्सेप्ट चाहिँ त्यो पोखराकै कन्सेप्टलाई लिएर मैले हामीले यो धुलिखेलमा पनि गर्नुपर्छ भन्ने सोच्नु भएको कि यो 81 चाहिँ यो माइन्ड मेकअप यता नै भएको कसरी? यस्तो भएको, एक्चुली के भएको भन्दा मेरो पार्टनर दाई केदार दाईको उहाँको भाइ चाहिँ उता क्यानाडामा बस्नुहुन्छ अनि क्यानाडामा यस्तो खालको तपाईँको एडभेन्चर स्पोर्टहरू यस्तो खालको पहिलादेखि भइराख्ने खालको चाहिँ ठाउँहरू रहेछ अनि उहाँले चाहिँ त्यहाँ अब हाम्रो यस्तै ट्रेनमा यस्तो खालको तपाईँको जिपलाइन गरेर आएको, सुपम्यान जिपलाइन गरेर आएको देख्नुभयो अनि त्यही हिसाबले हामीलाई पनि नेपालमा यस्तो खालको अब तपाईँको यो लोकेसन मिल्छ, हाम्रो हिल एरिया तपाईँको डेमोग्राफी मिल्छ, त्यही हिसाबले यो बिजनेस गर्दाखेरि राम्रो पनि हुन्छ। त्यही माथि अब यो हाम्रो यो जुन अब यो तातपानी नाका खुल्दैछ, पहिलादेखि मान्छेहरू एडभेन्चरको लागि त्यही लास्ट स्टोर गरिराख्नु भएको बाटो पनि यही हो अनि त्यही हिसाबले धुलिखेल हल्का सुटेबल पोइन्ट पनि लागेर हामीले यहाँ खोलेको हौँ। कसरी कसको चुजमा चाहिँ गर्नुभयो यो लोकेसन? यो लोकेसन हामीले सुरुमा अब यो एक्सेसको हिसाबमा हामीले हेऱ्यौँ, त्यसपछि एक्सेस हिसाबमा त हेरेर पनि भएन, त्यसपछि हामीले इन्जिनियर ल्यायौँ, इन्जिनियर ल्याएर सर्वे गर्दाखेरि फिजिबल छ कि छैन हेऱ्यौँ, त्यसपछि हामीले फिजिबल छ भनेर मात्रै थाहा भएपछि मात्रै हामीले यहाँ गरेको हौँ। योभन्दा अगाडि पनि हामीले अरू 2 ठाउँ पनि हेरेको थियौँ जसमा फिजिबल छ कि भनेर, 1-2 ठाउँ फिजिबल नभएको पनि थियो अनि फाइनली यो ठाउँ चाहिँ फिजिबल भएर हामीले यो ठाउँमा गरेको हौँ। अब जस्तो कि यो चाहिँ अहिले 1100 मिटरको दुरी चाहिँ छ होइन, यसमा चाहिँ अब फी चाहिँ कसरी लिइरहनु भएको छ? जब कोही बसेर जानुहुन्छ, कोही अब हरेक हरेक स्टाइलले जानुहुन्छ, यसमा चाहिँ के कस्तो लिनु भएको छ र के कस्तो चाहिँ तरिकाले जानुहुन्छ उहाँ? हजुर, हाम्रो यसमा अहिलेसम्म चाहिँ हामीले 3 तरिकाको गराएको छौँ। नर्मल क्लासिक भनेको त्यो पोखरामा भएको जस्तै बसेर गर्नेवाला, अर्को सुपरम्यानवाला छ जुन सुतेर गर्ने चरा जस्तोवाला, अर्को चाहिँ हाम्रो ट्यान्डम जिपलाइन भन्ने छ, त्यो चाहिँ 2 जना कस्टमरहरू सँगै एउटै रूपमा बसेर गर्नुहुन्छ, त्यो चाहिँ अहिले हाम्रो यो विन्ड प्रेसर धेरै भएको कारण अहिले बन्द गरेको छौँ। अहिले चाहिँ यो मन्थभरिलाई चाहिँ नर्मलको प्राइस चाहिँ हाम्रो 2500 छ अनि क्लासिकको प्राइस चाहिँ हाम्रो 3500 छ अनि ट्यान्डमको प्राइस चाहिँ 4500 छ। त्यसमा हामीले तपाईँको तल हाम्रो रेस्टुरेन्ट पनि छ, त्यसमा हामीले कम्प्लिमेन्ट्री तपाईँहरूलाई स्न्याक्सहरू फ्रुट्सहरू केही पनि दिन्छौँ तल, अनि प्लस अब हाम्रो भिडियो फोटो टी सर्टको एक्स्ट्रा प्याकेज छ, त्यसको चाहिँ 1000 पिस पर्छ। भनेपछि तपाईँले यो जिपलाइन मात्रै सुरु गर्नु भएको छ कि यो सँगसँगै यहाँ चाहिँ अन्य व्यावसायिक कुनै काम पनि गरिरहनु भएको छ के छ? जिपलाइन चाहिँ हाम्रो भर्खर गरेको व्यवसाय भइहाल्यो, त्योभन्दा अहिले चाहिँ म यतापट्टि यो चाइनाबाट रेडिमेड गार्मेन्टको इम्पोर्टको काम गर्थेँ अनि त्यहीँबाट हाम्रो पार्टनरसिप पनि त्यहीँबाट भएर यतापट्टि आएको हो। त्यो बाहेक हाम्रो यहाँ जिपलाइन बाहेक तलपट्टि हाम्रो रेस्टुरेन्ट पनि छ अनि बच्चाहरूलाई सानो एडभेन्चर कोर्स, मिनी जिपलाइन अनि प्लाङ्क ब्रिज, टायर ब्रिज, त्यस्तो खालको बच्चाहरूलाई एन्टायर फ्यामिलीलाई इन्डल्ज गर्ने गरी हामीले तल बनाएको छौँ। हजुर, अब जस्तो यो भइरहँदा जसरी नजिक नजिकै, अब जस्तो काठमाडौँकै नजिकै छ होइन, यहाँ चाहिँ धेरैजना व्यक्तिहरू शनिबारे रमाइलो अथवा आफ्नो मनोरञ्जनको लागि चाहिँ आउन सक्ने अवस्था चाहिँ छ। अब जस्तो सामान्यतया सामान्य मान्छेहरू चाहिँ आउन चाहेको खण्डमा चाहिँ 2500 पनि अलिकति महँगो जस्तो देखिन्छ, यसमा चाहिँ तपाईँले अलिकति केही समयपछि चाहिँ केही घटाउन सकिने अवस्था अथवा केही व्यक्तिको लागि छुटको अवस्था चाहिँ के गराउन सक्ने अवस्था छ के छ? हाम्रो यस्तो छ, हाम्रो स्टुडेन्ट कार्ड लिएर आउनुभयो भने स्टुडेन्टहरूलाई हामीले तपाईँ 10%सम्म डिस्काउन्ट दिइरहेको छौँ यो प्राइसिङमा, अनि ग्रुपहरू भयो 5 तपाईँको 10 पिपलको ग्रुपमा त्यसमा हाम्रो 10% डिस्काउन्ट छ, अनि 10 भन्दा माथि ग्रुप भयो भने हामी त्यसमा 15% त्यसरी डिस्काउन्ट गर्ने अफर
प्रिफर गराइरहेछौँ. अनि अब एउटा मान्छेले पहिला आएर क्लासिक जिपलाइन गर्नुभयो अनि भए पछि फेरि सुपलाइन जिपलाइन गर्न चाहनुभयो भने सुपलाइन जिपलाइन गर्दा हामीले 25% डिस्काउन्ट त्यसरी गराएर गरिरहेको छौँ. अब हजुर हजुर दुई प्रकार हुन्छ त्यसमा अर्कोमा चाहिँ हामीले पछि 25% डिस्काउन्ट दिएर त्यसरी गराएर आएको छौँ. अब रेटको कुरामा त्यस्तो सर हाम्रो अब यो हार्नेसहरू यो जुन हामी पुलीहरू क्यारेबिन युज गर्छौँ सर त्यसको पनि तपाईँको हामीले जति बढी युज गरौँ त्यसको हामीले त्यो चेन्ज गर्नु पनि लाइफ टाइम हुन्छ सर. अनि हाम्रो एउटै सामान तपाईँको हार्नेसको एउटा सामानको तपाईँको लगभग 50,000 चाहिँ पर्न आउँछ तपाईँको नेपाली हामीले 50,000 सबै गर्दाखेरि एउटा सामान हाम्रो तपाईँको म्याक्सिमम टिक्यो भनेको हामीले तपाईँ यता गराउँदाखेरि अब वेदर कन्डिसन अब यो घाम पानीदेखि पनि हार्नेस बचाउनु पर्ने हुन्छ. त्यस्तो हेर्दाखेरि एउटा हार्नेस हामीले राम्रोसँग तपाईँको अब फुल क्यापेसिटीमा बचाएर जोगाएर चलाउन सक्यो भने हामीलाई तपाईँको 3 महिनादेखि 4 महिना भन्दा बढीमा चल्दैन एउटा हार्नेस. हामीले तपाईँ चेन्ज गरिराख्नु पर्ने त्यही अनुसार हामी तपाईँको पुली जुन हामी मान्छे उठमा जानुहुन्छ नि त्यो पुलीमा हाम्रो वेयर एन्ड टियर हुन्छ त्यही अनुसार चेन्ज गर्नुपर्ने भएको कारण अनि प्लस अब इम्प्लोई यताउताखेरि प्राइस त्यति पर्न आएको हो. सुरुमा त हामीले पनि सोचेको थियौँ कि कम्पिटेटिभ प्राइस गर्छौँ यताउता गर्छौँ सोचेको थियो सर. पछि अब आफ्नो कस्ट क्यालकुलेसन त्यही त अलिक सम्भव भएन सर. कस्ट क्यालकुलेसन यताउता गर्दाखेरि सम्भव भएन सर. त्यही भएर हामीले पनि अब सुरुमा त मिनिमम गरिरहेको त्यही भएर हामीले डिस्काउन्ट पनि अफर दिइरहेको कारण हामीलाई त्यस्तो हाई प्राइस चाहिँ राखेको छैन सर. अरू कम्पिटेटिभ भन्दा थोरै सस्तै छ लाग्छ हामीलाई सर. स्टाफ चाहिँ कतिजना राख्नु भएको छ? स्टाफ हाम्रो अहिले तपाईँको जिपलाइनमा मात्र गराउने स्टाफ हाम्रो लगभग 10 हुनुहुन्छ क्रु मेम्बरहरू नै. हाम्रो दुईजना चाहिँ जिप मास्टर चाहिँ उहाँहरू इन्डियाबाट आउनुभएको छ इन्डिया उत्तराखण्डबाट अनि अर्को हाम्रो नर्मल 8 चाहिँ हाम्रो उहाँले नै ट्रेन गरेर राख्नुभएको छ. प्लस हाम्रो यतापट्टि अस्ट्रेलियन एकजना ट्रेनर पनि हुनुहुन्छ उहाँले आएर यहाँ उहाँलाई ट्रेन पनि गराउनु भएको छ. त्यो हिसाबमा अहिले चाहिँ 10 छ. अब पछि अझै यो बच्चाको एडभेन्चर कोर्स पनि हाम्रो लगभग यो विकदेखि सुरु हुन्छ होला. त्यसपछि अझै 4-5 स्टाफ अझै थप्छौँ हामी. अब स्टाफ मात्रै थप्नु बाँकी छ. सबै कोर्स चाहिँ सबै कम्प्लिट भइसक्यो. कन्स्ट्रक्सन सबै यो काम चाहिँ नेपालमा सम्भव हुँदैन होला. नेपालका डाँडा काँडामा चाहिँ यो चाहिँ गर्न चाहेर पनि असम्भव जस्तो देखिन्छ भन्ने चाहिँ अझै पनि गर्न चाहेर पनि केही व्यक्तिले गर्न नसकेको अवस्था छ होइन. ताकि त्यो तपाईँले माइन्ड मेकअप गरेर पनि तपाईँले गरेर देखाउनु भयो होइन. नेपालका यस्ता कतिपय ठाउँहरू सम्भावना बोकेका ठाउँहरू छन् होइन. तपाईँले यहाँ बाहेक अन्यत्र अन्य कुनै ठाउँमा पनि त्यस्तो सोच्नु भएको छ तत्काल भन्दा पनि अलिकति दीर्घकालीन सोचको लागि? हजुर दीर्घकालीन सोच त हाम्रो कम्पनीले अरू प्रोजेक्टहरू पनि हेर्दैछन्. अब भयो भने यतापट्टि यता हाम्रो यो ड्याम साइडतिर पनि कुलेखान साइडतिर पनि गर्ने कि यस्तो प्रोजेक्टहरू त हेरिरहेको छ. अब यस्तो सर अब भर्खर हाम्रो एउटा बिजनेस ग्रोइङ छ. एउटा बिजनेसमा अब हल्का अब यसको फिडब्याक कस्तो आउँछ त्यो हिसाबले हेरेर अरू ठाउँमा हाम्रो पनि गर्ने विचार छ सर. अरू ठाउँमा पनि अझ गर्ने विचार छ जिपलाइनहरू. हामीले अब ट्रान्सपोर्टेसनको सर्भिस पनि सुरु गर्दैछौँ ताकि अब जो मान्छेहरूको आफ्नो ट्रान्सपोर्टेसन छैन उहाँहरूलाई हामी पिक एन्ड ड्रप सर्भिस पनि सुरु गर्दैछौँ. अब त्यही हिसाबमै हामीले उहाँहरूलाई अब बिहान आइसकेपछि यहाँ जिपलाइन प्लस ब्रेकफास्टको प्याकेज जिपलाइन प्लस लन्चको प्याकेज त्यही हिसाबले हामी अरू प्याकेजहरू पनि क्रिएट गरेर त्यही हिसाबले अब जो मान्छेहरूको आफ्नो गाडी छैन जो मान्छेहरूलाई अब पब्लिक ट्रान्सपोर्टमा आउन गाह्रो हुन्छ त्यो उहाँहरूलाई हामीले माइक्रोभ्यान अब बसको पनि व्यवस्था गर्दैछौँ छिटो आउनको लागि. यहाँ हाम्रो मार्केटिङ फेज भर्खर सुरु भइरहेको छ सर. हाम्रो अब सबै कन्स्ट्रक्सनको काम रेस्टुरेन्टको सेटअप हाम्रो भर्खर भयो. अस्ति नै त हाम्रो हल्का बाटोको प्रब्लम पनि थियो त्यहाँदेखि अब रेनी सिजनमा बाटो प्रब्लम भएपछि अब मान्छेलाई त कस्टमरलाई त ल्याउन पनि गाह्रो भइरहेको थियो. हामीले भर्खर अहिले त बाटो बनायो कच्ची बाटो एटलिस्ट गाडी चढ्ने बाटो बनायौँ थोरै त गरेको छौँ. अब यही हिसाबले हामीले अब तपाईँको अब यो मार्केटिङ सुरु गर्दैछौँ. त्यही अनुसारले हामी अब यतापट्टि ट्राभल एजेन्सीहरूलाई सम्बोधन गर्दैछौँ. कलेजहरूमा गएर हामी त्यो जान्छ काम गर्दैछौँ. कलेज अब यो कन्टेस्ट गराएर हुन्छ कि त्यो हिसाबले हामी गर्दैछौँ सर. हामी यो पोजमा गर्दैछौँ. हाम्रो मार्केटिङ भर्खर सुरु भइरहेको छ. मार्केटिङ फेज त सुरु भर्खर भइरहेको छ सर. मार्केटिङ अझै गर्दैछौँ अझै बढाउने छ सर. हाम्रो अझै धेरै काम बाँकी छ सर. जस्तो यो त एकदम टुरिज्म क्षेत्र हो नि त तुलिखेल भन्ने बित्तिकै यति राम्रो ठाउँमा एउटा नयाँ एक्सपिरियन्स गेन गरोस् भनेर तपाईँहरूले सुरुवात गर्नुभएको छ. यो ज्यादै राम्रो पनि तपाईँहरूले एउटा युवाहरूले एउटा राम्रो काम गर्नुभएको छ. रोजीरोटीको बात पनि सृजना गर्नुभयो. यो राम्रो पक्ष हो. तर जति मेरो विचारमा चाहिँ जति तपाईँहरूले राम्रो काम गर्नुभएको छ यो त्यति धेरै मानिसले थाहा पाउन जरुरी छ कि. त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँहरूको यो अघि एकजनाले के कम्प्लेन गर्नुभयो भनेदेखि यो यहाँ जिपलाइन छ र होइन बोर्ड पनि छैन. यहाँ बोर्ड पनि सानो नै सानो छ. जिपलाइन छ भन्ने कुरा पत्ता लगाउन पनि निकै गाह्रो पऱ्यो भन्ने पनि थियो. अलिकति नेपालीहरूको लागि अलिकति महँगो पनि भयो भन्ने कुरा पनि थियो. यसको चाहिँ मान्छेको सङ्ख्या चाहिँ बढोस् पब्लिसिटी राम्रो होस् साथै जुन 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 तपाईँहरूको ग्राहकको भोल्युम चाहिँ एकदम हाई होस् भन्ने चाहना पनि अघि मैले यहाँ केही व्यक्तिहरूसँग कुराकानी गरेका थिएँ उहाँले भनिरहनु भएको थियो. यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो सर अब प्राइसिङको कुरामा सर हामीले अब तपाईँको सुरुमा त यहाँ अब आफ्नो यहाँ इक्विपमेन्ट कस्टिङ अघि बस् भने सर मैले इक्विपमेन्ट कस्टिङ यताउता गर्दाखेरि हामीले सुरुमा ट्रायल फेजमा हामीले यहीँको मान्छेहरूलाई लोकलहरूलाई हामीले सुरुमा 1,000 रुपिस फिट हुनेसम्म पनि खेलायौँ सर. त्यो गर्दाखेरि हाम्रो सामानमा वेरिएन्टर यस्तो भयो सर. अनि त्यो गर्दा सामान रिप्लेस गर्नुपर्ने यताउता गर्दाखेरि अब फेरि आफ्नो यहाँ कस्टिङ यताउता गर्दा त्यति हुन आएको सर. अब सर एडभेन्चरमा सर सबभन्दा कुरा भनेको एउटा रिस्क हुनु हुँदैन सर. आफ्नो सामान फुल अन क्वालिटी फुल अन ग्रेडेड हुनु पऱ्यो सर. त्यो अनुसारको
सामान त्यो अनुसारको क्वालिटी ल्याउने भने त्यो अनुसार प्राइस पर्छ सर. त्यो अनुसारको प्राइस पर्ने भएर सामान इक्विपमेन्टको प्राइसिङ पर्ने भएको कारण मात्रै हाम्रो प्राइसिङ थोरै हेर्दाखेरि आम जनता महँगो हुन गएको हो सर. तर हाम्रो जुन हामी त उहाँलाई सेफ्टी त्यो दिन्छौँ त्यो हिसाबले चाहिँ हाम्रो कस्टिङ गर्दा चाहिँ सर हाम्रो मिनिमम कस्टिङ हो. अब पोखरामा यही स्ट्यान्डर्ड कुराहरू उहाँले लगभग 35 हो कि 45 त्यस्तो चाहिँ प्राइस 35 त्यस्तो प्राइसिङ छ उहाँहरूको. उहाँहरूको अब त्यो किसिमको एक्सेस पनि छैन. हाम्रो त यहीँ रोड एक्सेस पनि छ, नजिकै पनि छ. हामीले जे गर्न खोजेका छौँ अहिलेसम्म सकेसम्म राम्रो क्वालिटीको दिउँ अनि आफूले चाहिँ अब सकेसम्म हाम्रो त मार्जिन पनि कमै छ सर. अहिले हामीले अति माथि हामीले त यो प्रमोसन भएर हामीले अफर पनि दिइरहेछौँ, डिस्काउन्ट पनि दिइरहेछौँ, यताउता गरिरहेछौँ. त्यही भएर हामीले सकेसम्म मान्छेहरूलाई काठमाडौँको मान्छेहरूलाई चाहिँ यहाँ केही छ है भनेर विकेन्डमा आउनलाई केही न केही बनाउनु खोजिरहेछौँ सर. त्यो चाहिँ हाम्रो मेन प्रायोरिटी नै हो सर. यहाँ कस्तो किसिमको मान्छेहरू अथवा तपाईँले अघि स्कुल कलेजहरूका पनि कुरा गर्नुभयो होइन, कस्तो व्यक्तिहरूको आगमन धेरै भइरहेको छ अहिलेको यहाँ? अहिले यसो विचार गर्दाखेरि हाम्रो लगभग 18 तपाईँको 24-25 एजको एज ग्रुप हुन्छ नि, त्यो मान्छेहरू बेसी हुनुहुन्छ हाम्रो. अब जो भर्खर अब प्लस टूमा पढिराख्नुभएको छ वा त ब्याचलर लेभल पढिराख्नुभएको छ वा त ब्याचलर क्लियर गरेर भर्खर कहीँ काम जोइन गर्न थाल्नुभयो अनि विकेन्ड लाइफ फ्राइडे अब कतै निस्किने अब यहाँ सुकुरेतिर घुम्न आउने त्यस्तो खालको क्राउडहरू चाहिँ हाम्रो प्रायः त्यस्तो खालको क्राउडहरू बेसी हुनुहुन्छ हाम्रो चाहिँ अहिले. अनि प्रायःहरू अब यसो विचार गर्दाखेरि कपल्सहरू नै बेसी आउनुहुन्छ यहाँ. अब हाम्रो तलको रेस्टुरेन्टको भ्यू राम्रो छ, उहाँहरू त्यहाँ बसेर इन्जोय गर्नुहुन्छ, बस्नुहुन्छ, कफी साथी खाजा खानुहुन्छ त्यो हिसाबले. अघि भन्दै हुनुहुन्थ्यो एकजना आमाले छोरीले गरेको देखेर मलाई पनि एकदम गरौँ गरौँ लाग्यो. वास्तवमा यो जो कोहीले पनि गर्न सकिँदो रहेछ. हुन त आकाशबाट उड्नु हो तर पहिलोचोटि नै म गर्ने आँट गरेँ छोरीले भनिसकेपछि भन्दै हुनुहुन्थ्यो. यसको मतलब बन्जी जस्तो डरलाग्दो त होइन रहेछ यो. डरलाग्दो हुँदैन सर. के छ भनेदेखि बन्जी जस्तो यो एकदम डरलाग्दो हुन्छ होला. यो पनि त्यस्तै एकदम रोपबाट एकदम स्पिडमा जाँदाखेरि भन्ने छ नि, यो त जो कोहीले गर्न सक्ने रहेछ नि त सर. यस सर, हाम्रो यो बन्जीमा चाहिँ अब तपाईँको सबभन्दा एजमा गएर अब एउटा डोरीको भरमा हामफाल भनेर भन्छ नि सर. हाम्रो त तपाईँलाई हामी पहिले एउटा हार्नेस लगाएर मजाले एउटा डोरीमा हाम्रो जुन तपाईँको जाने त्यो वायर हुन्छ त्यसमा हामी ह्याङ गर्छौँ. त्यसमा हाम्रो तपाईँको अब मेन त अब बन्जीमा फ्री फल हुन्छ सर. फ्री फलको कारण हजुरलाई हल्का त्यो ज्यानमा झिसिङ्ग भएर डर लाग्ने. यसमा भनेको तपाईँहरू आनन्दले हावाको स्पिडमा गएर वरिपरि भ्यू इन्जोय गर्दै त्यो तरिकाले गर्ने. हाम्रो तपाईँको मान्छेलाई तर्साउनुभन्दा पनि मजाले मनोरम दृश्य हेर्नुको साथ मजाले भ्यू इन्जोय गर्ने स्पिड एड्रेनलिन इन्जोय गर्ने मान्छे त्यो हिसाबले हाम्रो चाहिँ तपाईँको त्यो तर्सिने त्यसलाई तर्सिने त्यस्तो त केही पनि हुँदैन. अब मान्छेलाई हाइट्दै डर लाग्छ सर, डर लाग्छ किनकि हाम्रो डोरी हाई सस्पेन्सनमै छ, तलपट्टि हाम्रो त्यो खाइ पनि धेरै छ. अब बिचमा हाइट्दै डरले मात्रै तल हेर्दा डर लागिहाल्छ सर. त्यो हिसाबमा त्यसमा ठिकै छ सर. दर्शकहरू, अब हामी यहाँबाट जिप फ्लाइ गर्दैछौँ. यो जिप लाइन मार्फत 1100 मिटरको यात्रा पुरा गर्नेछौँ. खावा बाटोको यो यात्रा हो र धेरै व्यक्तिहरू यहाँ आउन जरुरी छ, एकचोटि एक्सपिरियन्स गर्न जरुरी छ. मैले पनि यो आज पहिलोचोटि एक्सपिरियन्स गर्दैछु जिप लाइनमा. पोखरामा त यो जिप फ्लाइ हामीले देखेका थियौँ तर धुलीखेलमा भने यो पहिलोचोटि हो. कति भयो यहाँ सुरुवात भयो? 3 महिना? 4 महिना लागिरहेको छ यति बेला. र 1:20 हामी यात्रा पुरा गर्नेछौँ. अब मेरो यात्रा सुरुवात हुन लागिरहेको छ. कस्तो हुन्छ भने हाम्रो अहिले हावा विन्ड प्रेसरले गर्दा हजुर ल्यान्डिङ पोइन्टभन्दा थोरै 10 मिटर अगाडि हजुर रोकिन सक्नुहुन्छ. हजुर, फेरि त्यहाँ रोकिनु भयो भने थोरै ब्याक फेरि ब्याक गर्नुहुन्छ. हजुर, त्यति बेला हजुर नाच्नुहोस्. हजुर, के पनि हुँदैन, फेरि इन्जोय गर्नु होला. छोडिदिएर बस्नु होला. विथइन 2 मिनटभित्र हजुरलाई ल्यान्डिङ पोइन्टमा रोकिसक्नुहुन्छ. हप्ताबाट आएर खुट्टा सिधा गर्नुहोस् है. उसकाना पूरा हामीलाई
सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। theyachannel.com